त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा पार्किङ भाडा महँगो भएको विरोधमा ट्याक्सी चालकले विमानस्थल क्षेत्रमा सेवा बन्द गरेका छन् पार्किङको नाममा ठगी धन्दा गरेको भन्दै उनीहरूले विमानस्थल क्षेत्रमा ट्याक्सी तेर्स्याएर विरोध गरेका हुन् आफ्नो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी पनि चालकले दिएका छन् पार्किङ अत्यन्त महँगो भएको भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रका ट्याक्सी चालकहरू आन्दोलनमा उत्रिएका छन् प्रत्येक दुई दुई महिनाको अन्तरालमा पार्किङको शुल्क बढाएर प्रति घण्टा अस्सी रुपैयाँ पुर्याइएको भन्दै चालकहरूले हडताल गरेका हुन् विमानस्थलभित्र प्रवेश गर्दा दिइने चिट हराएको खण्डमा आफूहरूलाई जरिवाना स्वरूप चार सय रुपियाँ तिराइने गरेको उनीहरूको गुनासो छ सरकारी जग्गा निजी व्यवसायीले आफ्नो कब्जामा लिए मल्लग्दी भाडा असुल्ने गरेको भन्दै चालकहरू आक्रोशित भएका छन् ठुलो धन्दा सरकारी जग्गा कब्जामा लिने सरकारी जग्गा हडप्याउने बिस तिस वर्ष पचास वर्षसम्मलाई हडप्ने सरकारसँग एकदम न्यूनतम शुल्कमा समझदारी गर्ने दुदी दुदी दुई दुई महिनामा बढाउने प्रत्येक दुई दुई महिनामा पार्किङ शुल्क चाहिँ बढाउँदै जाने हामीले हेर्दा हेर्दै दुई वर्षको अन्तराल पनि नभइकन बिस रुपियाँको पार्किङ अहिले प्रति घन्टा असी रुपियाँ पुगिसक्यो अब उनीहरूसँग कुरा गर्दा के हुन्छ तपाईँहरू नआउनुहोस् न पार्किङ महँगो छ भने किन आउनुहुन्छ हामी त गरिखाने ठाउँ यहीँ हो नआएर कहाँ जाने हामी नआएर पब्लिकले पनि त सुविधा पाउनु पऱ्यो नि त यहाँ त अब प्रिपेड ट्याक्सी नै चढ्न सक्ने यहाँबाट बस बसफ जाँदा हजार रुपियाँ नै तिर्न सक्ने भन्ने पेसेन्जर त सबै आउनुहुन्न नि यसअघि तेह्र मंगिरमा उनीहरूले विमानस्थलको गेट अगाडि बसेर विरोध प्रदर्शन गरेका थिए तर पटक पटकको आन्दोलनपछि पनि आफ्ना मागहरू सम्बोधन नभएको उनीहरू बताउँछन् यसपटक पनि आफ्नो माग सम्बोधन नभए सशक्त रूपमा आन्दोलन चर्काउने उनीहरूले उनी चेतावनी दिएका छन् भोलि हा, हामी यो सबै अनि हामीलाई के गर्छ सरकारले जेलमा होइन नभए हामी जानुपर्छ फेरि विदेश यही होइन यो सरकारको नीति नै यही होइन एउटा गरिब मारा सरकार बनेर सधैँ बस्नु मिल्छ पब्लिकको पर्छ पर्दैन पब्लिक मुखी यदि सरकार बन्छ भने अहिलेको यत्रो गणतन्त्र हामीले पनि लडेर ल्याएको गणतन्त्र हो नि त गणतन्त्र के पब्लिकलाई चाहिँ ठग्नलाई हो गरिबलाई ठग्नलाई हो कि गरिबको चाहिँ भलो गर्छु भनेर आएको यदि सरकार छ भने हरेक ठाउँमा हेर्नुपर्छ हामीलाई बस पारकमा हेरौँ त्यस्तै छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै यात्रुहरू ट्याक्सी चालकबाट ठगिएको गुनासो पनि आउने गरेको छ यात्रुबाट चर्को शुल्क असुल्ने जस्ता गतिविधि गरेको आरोप उनीहरूमाथि छ तर व्यवसायीहरू भने यही चर्को पार्किङ शुल्ककै कारण यस्ता समस्याहरू निम्ति नै गरेको बताउँछन् चर्को पार्किङ शुल्कका कारण आफूहरू मात्र नभई वैदेशिक रोजगारीबाट जाने र फर्किने यात्रुलाई समेत प्रभाव परेको उनीहरू बताउँछन् हामी ठगेको होइन तत्काली प्रत्यक्ष असर चाहिँ हामीलाई परिरहेको छ हामीले तत्कालीन अगाडि फोनमा बसेर हामीले ठगेको र हामी ठगेको हामीले ठगेको महसुस भएर ठगेको हामी महसुस भइरहेछ तर त्यो नभइकन ना आम नागरिकलाई चाहिँ नागरिक ठगेको भन्ने कुरा चाहिँ हामी यहाँबाट चाहिँ प्रश्न पार्न चाहन्छौँ किनभने हामीले सेवा दिइरहँदा हामीले एक्स्ट्रा उहाँले लिने पार्किङ चाहिँ आम जनताबाट नै लिएर उहाँलाई बुझाउनु पर्ने हुनाले आम नागरिकलाई चाहिँ परेको यो आर्थिक भार हो बाटोमा कमाएको पैसा पनि ल्याएर यिनीहरूलाई बुझाउनु पर्ने बाध्यता गरेपछि हामीले कति पैसाले सेवा गर्ने कति पैसा लिएर सेवा दिने यो कुरा चाहिँ राज्यका निकायहरूले अब यो विशेष गरी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेको पहिलो राष्ट्रको एउटा गहना हो यो ठाउँबाट हामीले सेवा दिइरहँदा चालकहरूले बढी पैसा लिन्छन् ट्याक्सीले बढी पैसा लिन्छन् भन्ने सन्देश मात्रै पठाउने हो कि यसलाई सुधार्ने हो विमानस्थलको जग्गा आइएमएस एयरपोर्ट सर्भिस नामको कम्पनीले भाडामा लिएको छ उक्त कम्पनीले पार्किङ बापत वार्षिक करोडौँ रकम उठाउने गरेको छ तर व्यवसायीहरूले आन्दोलन गरिरहँदा उक्त कम्पनी भने यसबारे बोल्न चाहँदैन हामीले व्यवसायीको माग कतिको जायज हो र उनीहरूको माग सम्बोधनका विषयमा जानकारी लिने प्रयास गर्दा उनीहरू बोल्न चाहेनन् पार्किङकै समस्यालाई लिएर चालकहरूले लामो समयदेखि आन्दोलन गर्दै आएका छन् विमानस्थल जस्तो विश्वको नजर पर्ने स्थानमा देखिएको यो व्यतिथि हटाउन सरकारले पनि अग्रसरता दिनुपर्ने देखिन्छ